Hello, Arvad. Good afternoon and welcome to Team Launch and Learn Round 3 first episode. So I'm all ready for my TLL. Before starting, here is some alerts. So somebody gonna get hurt real bad. Especially my teammates. You are gonna get hurt real bad, boys. Brace yourself. So today I'm going to present on Git Bisect or Git Bisect मा चाहिँ especially teammates time can conspire and people like you boys can blame bugs and errors for somebody else in your team. So today I'm going to hunt you as well as I have start hunting bugs, so be careful before tagging something else. है अब डेभलपर भइसकेपछि बग्स यता पनि बग चारैतिर बग हेरौँ फेरि हामीलाई यस्तो कन्डिसन आएको हुनसक्छ है. फाइनल्ली फाउन्ड द लजिक एरर. What is this? यस्तो सिचुएसन हामी धेरैपल्ट परेछौँ नि होइन. खोज्यो दिनभरि खोज्यो पिआर खोज्नु पर्ने इस्यु छ होइन. बोर्ड पनि सरेको छैन, केही पनि सरेको छैन, भेजा हुन्छ नि होइन. लास्टमा फाइनल हुन्छ ओहो दाइले त त्यही गऱ्यो यार निकाल्यो भन्ने हुन्छ नि. सो यस्तो फेजबाट हामी गुज्रिसकेका छौँ. अनि यो एक उमंग, उत्साह, आशा, अपेक्षा ये उभर करके बाहर आ रही है. वरना एक कालखंड था, निराशा की गर्त में हम डूब गए और ऐसा कि चलो छोड़ो यार, अब कुछ होने वाला नहीं है, होती है चलती है. यस्तो पनि होला. सो यिनीहरू सबैलाई के गर्नलाई बाइपास गर्नलाई चाहिँ एउटा के छ भन्दाखेरि एउटा टुल लिएर आएको छु. त्यो टुल को बारेमा चाहिँ जानुभन्दा पहिला अगाडि चाहिँ हल्का एउटा सिनारियो चाहिँ म बताइहाल्छु होइन. सिनारियो चाहिँ के छ भन्दाखेरि हामीसँग चाहिँ लार्ज कोड बेस छ. नम्बर एकदम 1000 2000 10,000वटा कमिटहरू छन् रे. प्रोजेक्टहरू डिप्लोय भइसक्यो. अब डिप्लोय भइसकेपछि अब त्यहाँ धेरै टिममेटहरू छन् होइन. ठुलो प्रोजेक्ट छ. त्यो केसमा चाहिँ बग आयो भनेदेखि त्यो बगलाई कसरी फाइन्ड आउट गर्ने. जस्तै सपोज हामीसँग चाहिँ 100वटा कमिट भएको एउटा कोड बेस छ होइन. यो 100वटा कोड बेस भएको कोड बेसमा चाहिँ के भयो भन्दाखेरि इरर आयो. अब यो केसमा कसरी बग फाइन्ड गर्ने है. अब थिङ्क अबाउट इट. कसरी फाइन्ड आउट गर्नुहुन्छ तपाईँहरूले. सो तपाईँहरूको सामु चाहिँ दुईवटा अप्सन बाँकी हुन्छ. एउटा चाहिँ म्यानुअली इन्स्पेक्ट गर्ने, म्यानुअली चेकआउट गर्ने, कमिट बाई कमिट चेकआउट गर्दै जाने, कुन कमिटले काम गर्छ कुन कमिटले काम गर्दैन भनेर चाहिँ हेर्ने एउटा यो अप्सन हुनसक्छ. अर्को चाहिँ अटोमेटेड टेस्ट लेख्ने. अटोमेटेड टेस्ट लेखेर चाहिँ त्यसलाई चाहिँ हुनसक्छ त्यसलाई चाहिँ डिभाइड गर्ने होइन. कसरी हुन्छ अप्टिमल्ली चाहिँ बग फाइन्ड आउट गर्ने. अब त्यसलाई चाहिँ दुईवटा इक्वल हाफमा डिभाइड गरेर त्यो बिचको कमिटमा चेकआउट गर्ने कि अथवा चाहिँ अरू कुनै मेथडबाट चाहिँ त्यो 2/3 क्वार्टाइल मेथडबाट जाने कि अथवा कसरी जाने. अथवा चाहिँ अटोमेटेड टेस्ट लेखेर चाहिँ सबैले चाहिँ म्यानुअली स्पेक्ट गरेर भन्दा नि अटोमेटिकली स्क्रिप्ट लेखेर रन गरिदिने जुन पनि अप्सन हुनसक्छ. तर हामीलाई चाहिँ छिटो फाइन्ड आउट गर्नु छ भने चाहिँ अटोमेटेड इज बेस्ट वान. त्यही अटोमेटेड टेस्ट लेख्नको लागि चाहिँ वान अफ द बेस्ट फिचर हामी गिटलाई यतिमा आए गर्छौँ त्यति धेरै युज गर्छौँ होइन. कति बगहरूबाट हामीलाई बचाएको छ. त्यो केसमा चाहिँ सो म भन्दिनँ बिस्तारै भन्छु. त्यो केसमा चाहिँ हामी यहाँ आज स्टडी गर्छौँ. त्यो केस चाहिँ म एक्सप्लेन गर्छु है त. लो पिपुल लेट्स बिगिन द जर्नी. अब यहाँ चाहिँ म गिट बाइसेक्ट भनिहालेँ मेरो टपिक. गिट बाइसेक्ट भनेको चाहिँ गिटको वान अफ द इम्पोर्टेन्ट फिचर रिलिज एट अबाउट 2009. सो मैले चाहिँ भर्खर थाहा पाएको यति अमेजिङ फिचर, त्यही अवेसम फिचर रहेछ मलाई चाहिँ थाहा थिएन. बर्दै थाहा भयो, मैले यसमा रिसर्च गरेँ. सो म अहिले प्रेजेन्ट गरिरहेको छु. सो मेबी मैले पनि यो मेरो कोड बेसमा चाहिँ मेरो प्रोजेक्टमा चाहिँ मैले यो युज गरेर चाहिँ बगहरू चाँडै हन्ट गर्न सक्छु, बगहरू चाँडै पिनपोइन्ट गर्न सकौँ अनि मेरो लाइफ इजियर बनाउन सकौँ
भन्ने आशा व्यक्त गर्दै म आफ्नो काम अथवा चाहिँ मेन फङ्सनिङ बुझाउन चाहन्छु। यसमा चाहिँ बेसिकली बग फाइन्ड आउट गर्ने बेलामा चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि दुईवटा चाहिन्छ, एउटा ब्याड कमिट अनि त्यसपछि गुड कमिट है। अब ब्याड कमिट अथवा गुड कमिट म अहिले डेमोमा पनि देखाउँछु, त्योभन्दा पहिला चाहिँ यो डायग्रामेटिकली बुझाउन चाहन्छु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्टार्टिङ ब्याड कमिट भनेको चाहिँ जहाँ गएर चाहिँ तपाईँको प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्राम चाहिँ चल्दैन, त्यहाँनिर चाहिँ क्र्यास अथवा चाहिँ के प्रब्लम आयो अथवा चाहिँ मिसबिहेभ गर्यो तपाईँको सफ्टवेयरले भनेदेखि त्यो पोइन्टमा जुन कमिट छ त्यो कमिट चाहिँ भयो स्टार्टिङ ब्याड कमिट भयो है। त्यो भने चाहिँ फर्स्ट कमिट आफ्टर द बग अब्जर्भ भनेको बग अब्जर्भ भइसकेपछिको कमिट हो। त्यसपछि गुड कमिट भनेको चाहिँ एउटा यस्तो पोइन्ट, त्यो पोइन्टमा चाहिँ हाम्रो प्रोग्राम चलिरहेछ, जहाँ पनि हुनसक्छ। जस्तै टिममा हुनुहुन्छ, तपाईँले लेखेको कोड तपाईँले लेखेको कमिट त आफै थाहा हुन्छ भनेपछि त्यो कमिटसम्म तपाईँले लेखेको लास्ट मर्ज कहाँसम्म भएको छ त्यो मर्जको तपाईँको कमिटसम्म चाहिँ चलेको हुनसक्छ, त्यो मर्ज गर्दा चाहिँ चलेको हुनसक्छ। अथवा तपाईँले गरेको त्यो पिआर रिभ्यू गर्दाखेरि त त्यो पिआर रिभ्यू गरेर मर्ज गरेको आफूले मर्ज गरेको कमिट थाहा हुन्छ नि त। सो त्यो सिनारीसम्म चाहिँ के हुनसक्छ, प्रोग्राम चलेको हुनसक्छ भनेपछि गुड कमिट एउटा रिफरेन्स गुड कमिट लिने जुन लिने भयो। अब त्यो लिएर चाहिँ यो दुईवटा बिच चाहिँ के गर्ने भन्दाखेरि गिट बाइसेक्ट लगाउने है त। अब के भन्दाखेरि यो ब्याड कमिटी हो भयो स्टार्टिङ, त्यसपछि गुड कमिटी अब जहाँसम्म चलेछ त्यहाँसम्म चाहिँ त्यो चाहिँ के भयो गुड पोइन्ट भयो। भनेपछि यो दुईवटा कमिटी बिच चाहिँ अब के हुन्छ भन्दाखेरि बग चाहिँ यहाँभित्र हुनसक्छ भनेर चाहिँ एजुम्सन छ, अथवा यहीँभित्र नै हुने हो। जहाँसम्म चले छैन, जुन पोइन्टमा चले छैन र जुन पोइन्टसम्म चाहिँ मजाले चलेछ, हुनसक्छ यता बिचसम्म नै चलेको चल्न सक्छ, तर हाम्रो चाहिँ कन्फिडेन्टली अथवा चाहिँ कहाँसम्म चलेको छ भनेर चाहिँ एउटा पोइन्ट थाहा हुनु पऱ्यो। अब यतै उतै गयो भने प्रब्लम पर्दैन, किन भन्दा गिट बाइसेक्टले चाहिँ यसलाई चाहिँ कस्तो भन्दा एक्सपोनेन्टियली यो चाहिँ यसको कम्प्लेक्सिटीलाई घटाइहाल्छ, त्यही भएर चाहिँ खासै प्रब्लम हुन्न। यो पोइन्ट चाहिँ एउटा चलेको पोइन्टसम्म दिनु अथवा चाहिँ गिट चेकआउट गरेर त्यो पोइन्टसम्म हेर्नु, त्यो पोइन्टमा चलेको छ भेरिफाई गर्नु, भेरिफाई गरिसकेपछि गुड कमिट त्यसैले दिनु। त्यो भइसकेपछि चाहिँ के भन्छ भन्दाखेरि अब हामीलाई चाहिँ गिट बाइसेक्ट युज गर्न सक्छौँ। अब हाम्रो गुड कमिट र ब्याड कमिट आयो भनिसकेपछि अब के गर्छ भन्दाखेरि बाइसेक्सन एल्गोरिदम हामीले जुन पढेको थियौँ नि ब्याचलरतिर अथवा चाहिँ तपाईँले आफ्नो ग्रेजुएसन पिरियडमा अथवा चाहिँ प्रोग्रामिङ लर्न गर्दै गर्दाखेरि बाइसेक्सन एल्गोरिदम पढ्नु भएको थियो होला। अब बाइसेक्सन एल्गोरिदम युज गरेर चाहिँ हामीले बग गर्न जाँदैछौँ, अथवा चाहिँ गिट बाइसेक्सन एल्गोरिदम एज नेम सजेस्ट यसले चाहिँ गिट बाइसेक्सन एल्गोरिदम युज गर्छ र यो ब्याड कमिट र गुड कमिटको बिचको कमिटलाई हेर्छ, इन्स्पेक्ट गर्छ। अब इन्स्पेक्ट गर्दाखेरि अब के हुनसक्छ, गुड कमेन्ट नि हुनसक्छ, ब्याड कमेन्ट हुनसक्छ। भन्नुको मतलब यो चल्न नि सक्छ नचल्न नि सक्छ। यदि त्यो कमेन्ट चाहिँ फेल भयो, फर्स्ट केस के मानौँ भन्दाखेरि त्यो टेस्ट फेल भयो भन्ने मानौँ, त्यो केस फेल भयो भन्नुको मतलब के भयो, त्यो कमेन्ट भनेको त्यो बिचको कमेन्ट भनेको के भयो, ब्याड कमेन्ट भयो भनेपछि चाहिँ त्यो भन्दा यताको त हामीले के गर्न सक्छौँ, इग्नोर गर्न सक्छौँ त्यो कमिटहरू। अनि त्यसपछि अब बग कहाँ हुनसक्छ भन्दाखेरि गुड कमिट यहाँ छ भने चाहिँ यो ब्याड कमिट र गुड कमिटको बिचमा चाहिँ के हुनसक्छ, बग हुनसक्छ। अब फेरि यसलाई चाहिँ के गर्नु, फेरि गिट बाइसेक्ट लगाउने। गिट बाइसेक्टले के गर्छ भन्दाखेरि गिट बाइसेक्ट लगाउने भन्दा पनि हामीले सुरु गरिदिइसकेपछि चाहिँ अहिले म डेमोमा एकदम देखाइसकेपछि एकदम क्लियर हुन्छ। सो गुड बाइसेक्ट के अरे गुड कमिट र ब्याड कमिटको बिचमा चाहिँ के हो, गिट बाइसेक्टले चाहिँ के गर्छ भन्दा चेकआउट गरिदिन्छ। चेकआउट गरिसकेपछि यो बिचको कमिट जुन बाइनरी सर्च लाएर गर्छ नि, बाइनरी सर्च लाएर यो बिचको कमिटलाई चाहिँ गर्छ। अब त्यो चेकआउट गरिसकेपछि अब त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यहाँ चेक गर्छौँ। यदि त्यो कमिट अब के हो भन्दाखेरि यो कमिट चाहिँ के भयो भन्दाखेरि त्यो गिट बाइसेक्टमा लागेको कमिट चाहिँ यदि पास भयो भनेदेखि बिच कमिट पास भयो भनेदेखि के भयो, योभन्दा यता त के हो इग्नोर गर्न सक्यौँ। किन भन्दाखेरि यहाँसम्म चलेको छ भनेदेखि चाहिँ यता प्रब्लम भएन, यहाँसम्म बग छैन भन्ने कुरा भने चाहिँ यो गुड कमिट कुन भयो, यो भयो। त्यसपछि ब्याड कमिट कुन भयो, यो भयो। अब यो बिचमा चाहिँ के हुनसक्छ, बग हुनसक्छ भन्ने कुरा थाहा भयो। अब बग चाहिँ कुनमा हुनसक्छ भन्दाखेरि यसमा चलेको छैन भने चाहिँ यहाँ त बग छ। अब यो दुईवटा मध्ये कुन हो भनेर चाहिँ कुनमा चलेको छैन भनेर चाहिँ थाहा पाउनु पऱ्यो भने चाहिँ अब यसलाई चाहिँ गिट बाइसेक्ट गरेर चाहिँ यसमा चेकआउट गर्छ, यसमा प्रोग्राम रन हुन्छ। यदि रन हुँदाखेरि यो फेल हुनसक्छ, पास हुनसक्छ। यदि फेल भयो भने के हो भन्दाखेरि फाइनल कमिट जहाँ चाहिँ प्रब्लम आएको अथवा चाहिँ बग चाहिँ कहाँ छ, यो कमिटमा छ भनेर थाहा हुन्छ। यो कमिटभित्र बग आइसकेपछि चाहिँ के हुन्छ भने यहाँ के प्रब्लम आएको छ भनेर त्यसलाई हेर्ने अथवा यहाँनिर छ भन्ने थाहा भयो भने चाहिँ के भन्दाखेरि यति धेरै कमिटहरूमध्ये यो कमिट हो भन्ने थाहा भयो र यो कमिटमा चाहिँ हामीले गएर डिबग गर्न सक्छौँ र डिबग गरिसकेपछि चाहिँ के हो प्रब्लम भनेर स्पेसिफिक भेटाउन सक्छौँ भाइ।
यदि यो चाहिँ पास भयो भने के हुन्छ, यहाँसम्म त पास भयो, अब यसलाई इग्नोर गर्न सक्छौँ भने चाहिँ त्यसपछिको के भयो, अघि सुरुसम्मको ब्याड कमेन्ट यही थियो, अब ब्याड कमेन्ट यही भयो, अब बिचमा त केही रहेन भनेपछि अब यहाँ हामीले बाइनरी सर्च लाउन सक्दैनौँ। बाइनरी सर्च ल्याउन नसकेपछि अथवा नसक्नु भन्नुको मतलब के भयो, दुइटै ब्याड कमेन्ट यहीँ परिसकेपछि चाहिँ के भयो भन्दाखेरि यो चाहिँ के भन्दाखेरि यहाँ चाहिँ प्रब्लम छ भनेर यहाँ चाहिँ बग भेट्यो है। यसरी चाहिँ के हुन्छ भन्दाखेरि गिट बाइसेक्टले चाहिँ बाइनरी सर्च अल्गोरिदम लाएर चाहिँ के हुन्छ भन्दाखेरि बग भेट्टाउँछ है। सो मैले यति भनिहालेँ, जस्ट थ्योरिटिकली एक्सप्लेन अथवा कसरी यसको प्रिन्सिपलले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ भयो। अब डेमो छ, डेमोको लागि चाहिँ जाम होइन, डेमोको लागि चाहिँ नेक्स्ट स्टेप स्विच गरौँ है त। यहाँसम्म कसरी केही क्वेसन छ? ओके, केही क्वेसन छ भनेदेखि चाहिँ यु क्यान आस्क मी। अनि अर्को कुरा चाहिँ मैले आजको टिएलएल चाहिँ रेकर्ड गरिरहेको छु। सो म चाहिँ मेरो आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गर्छु। सो कसैले यहाँ मिस गरेको छ भने पछि त्यहाँ हेर्नु नि हुन्छ, म स्लाइड पनि सेयर गर्छु हाम्रो च्यानलमा, टिएलएल च्यानलमा। सो त्यहाँबाट नि हेर्न सक्नुहुन्छ कसैको मिसिङ छ भने। सो नेक्स्ट चाहिँ एकछिन ब्रेक लिउँ, क्वेसन डिस्कस गरौँ, त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि डेमोमा लैजान्छु है त।